नमस्ते म प्रज्वल छेत्री महत्त्वपूर्ण लकडाउन सम्बन्धी महत्त्वपूर्ण खबर लिएर आइरहेको छु जिटिए क्षेत्रमा जुन लकडाउन घोषणा गरिएको थियो लकडाउन चलिरहेको थियो दुई सप्ताहदेखि त्यो दुई सप्ताहदेखि चलिरहेको लकडाउनलाई अगाडि नबढाउने जिटिएले घोषणा गरेको छ भन्नुको अर्थ भोलिदेखि जिटिए क्षेत्र खुल्ला रहनेछ जिटिए क्षेत्रमा अघिदेखि नै दार्जिलिङ खरसाङ कालेबुङ अनि मिरिक नगरपालिकामा जिटिएले लकडाउन गरिरहेको थियो त्यसबाहेक अरू केही बजारहरूमा पनि लकडाउन चलिरहेको थियो र भोलिदेखि यो दार्जिलिङ पाहाडको जिटिए क्षेत्रमा लकडाउन हुन्छ कि हुँदैन भनेर मानिसहरूमा निकै अन्यलता थियो त्यो अन्यलताहरूलाई तोड्दै भर्खरै जिटिए अध्यक्ष अनित थापाले एउटा प्रेस विज्ञप्ति जारी गरेर भनेका छन् कि अब दा दार्जिलिङ पहाडमा यो लकडाउनलाई विस्तार नगरिने अथवा अगाडि नबढाइने भएको छ यद्यपि भविष्यमा कन्टेन्मेन्ट जोनहरूमा भने यो लकडाउनलाई जारी राख्ने जिटिए अध्यक्ष अनित थापाले घोषणा गरेका छन् जिटिएको यो घोषणा सँगसँगै अनित थापाले भनेका छन् सङ्क्रमणको अवस्था हेरेर भविष्यमा हामी लकडाउन केवल कन्टेन्मेन्ट क्षेत्रमा मात्र लगाउनेछौँ थापाले भनेका छन् म यो पनि घोषणा गर्दछु कि अहिले चलिरहेको जिटिएको पूर्ण लकडाउनलाई बढाइएको अथवा विस्तार गरिएको छैन सङ्क्रमणको अवस्था हेरेर भविष्यमा लकडाउन केवल कन्टेन्मेन्ट क्षेत्रमा मात्र लगाउने जिटिएले घोषणा गरिसकिसकेपछि भोलिदेखि जिटिए क्षेत्रका बजारहरू खुल्ला रहने भएको छ यो महत्त्वपूर्ण जानकारी हामी तपाईँहरू समक्ष लिएर आइरहेका छौँ अनि जिटिए अध्यक्ष अनित थापाले अर्को महत्त्वपूर्ण कुरा के भनेका छन् भनेदेखि यो लकडाउनलाई अगाडि नबढाउने घोषणा गरेको भए पनि मास्क भने अनिवार्य रूपमा लगाउने अनि स्वास्थ्य जुन नियमहरू छ त्यो नियमहरूलाई भने पूर्ण रूपमा पालन गरिदिनु हुन उनले आग्रह गरेको छ भर्खरै उनले फेसबुकमा यो विज्ञप्ति जारी गरेका छन् अनि भनेका छन् कि जुन प्रकारले जिटिए क्षेत्रमा यो द्रुत गतिमा जाँच कोरोनाको जाँच गर्ने काम भइराखेको छ त्यो जाँच गर्ने कामलाई नै अगाडि रूपमा निरन्तर रूपमा बढाइएको खण्डमा यो कोरोनाको सङ्क्रमणलाई केही सप्ताहभित्रमा नै धेरै कम गर्न सकिने यो जिटिएको विश्वास छ अनि जिटिए क्षेत्रमा यो लकडाउन नहुने भए पनि राज्य सरकारले भने के केही दिन अगाडि नै पूर्व निर्धारित डेटहरू तय गरिसकेको छ जुन डेटहरूमा राज्यव्यापी रूपमा नै लकडाउन हुन्छ त्यो लकडाउन हुने डेटहरूलाई पनि पश्चिम बङ्गाल सरकारले केही फेरबदल गरेको छ भनेदेखि बिस एक्काइस र सत्ताइस अट्ठाइस अगस्तको दिन बिस एक्काइस र सत्ताइस अठाइस अगस्तको दिन यो लकडाउन हुनेछ अनि एकतिस अगस्तको लकडाउनलाई पनि कुनै फेरबदल गरिएको छैन भन्नुको अर्थ यी दिनहरूमा भने लकडाउन हुनेछ यी दिनहरू बाहेक अन्य दिनहरू भने दार्जिलिङ पाहाड क्षेत्रमा पूर्ण रूपमा खुल्ला रहने भएको छ यद्यपि जिटिएले यो खुल्ला राखे पनि कोरोनाको सङ्क्रमण भने दार्जिलिङ पहाडमा पनि बढ्दो नै रहेको छ आज मात्र हामीले बिहान रिपोर्टिङ गरेका थियौँ कि कालेबुङमा मात्र चौधजना कोरोना सङ्क्रमितहरू भेटिएको छ भनेदेखि अहिले मात्रै पनि नयाँ कोरोना सङ्क्रमितहरू आइरहेको हामीले खबर प्राप्त गरिरहेका छौँ जुन खबरहरू हामी आधिकारिक रूपमा पुष्टि भएपछि केही क्षणमा हाम्रो खोजखबरको युट्युब च्यानलमा अनि खबर म्यागजिनको फेसबुक मार्फत पनि प्रसारण गर्नेछौँ हाम्रो यो जति पनि बुलेटिनहरू छ जति पनि खबरहरू छ त्यसको लागि हामीलाई खोज खबरको युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला अनि यो खबर म्यागजिनमा फलो लाइक कमेन्ट सेयर गर्नुहोला नमस्ते